नमस्कार, कार्यक्रम शिक्षा सरोकारमा स्वागत छ। म विश्रान्त कोइराला। दर्शकवृन्द, कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो जसमा हामी शैक्षिक नीति निर्माण, गुणस्तर तथा प्राविधिक शिक्षामा विद्यार्थीहरूको पहुँच तथा शिक्षा क्षेत्रमा देखिएका विकृति विसङ्गतिमाथि चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। अहिले वर्तमान अवस्थामा शिक्षा क्षेत्रलाई हेर्दा कोभिड-19बाट शिक्षा क्षेत्र निकै नै प्रभावित भएको छ। आज हामीले कार्यक्रममा शिक्षा क्षेत्रको जानकारी दिने क्रममा त्रिभुवन विश्वविद्यालयमा अहिले के हुँदैछ, कोभिड-19को यो समयमा विश्वविद्यालयले विद्यार्थीहरूको पठन पाठनमा के कसरी ध्यान पुर्याउँदैछ लगायतका विषयमा जानकारी दिनेछौँ। दर्शकवृन्द, मुलुक नोभेल कोरोना भाइरस कोभिड-19को उच्च सम्भावित जोखिममै छ। सरकार भनिरहेछ कुनै पनि बेला अवस्था हेरेर सिल वा लकडाउन गर्नुपर्ने अवस्था आउन सक्छ। यता त्रिभुवन विश्वविद्यालयले भने यो अवस्थामा स्थगित परीक्षा आउँदो भदौमै सञ्चालन गर्नको लागि तम तयार देखिन्छ। विश्वविद्यालयको यो निर्णयबारे विद्यार्थीहरूको अर्को तर्क रहेको छ। हामीले थप जानकारीका लागि यहाँका विद्यार्थीहरूसँग संवाद गरेका छौँ। अबको प्रस्तुतिमा यो संवाद। हाम्रो समस्या भनेको चाहिँ म चाहिँ अहिले दोस्रो सेमेस्टरमै रहेको पनि 10 महिना लगभग भइसकेको छ। अब यो समस्या किन आयो भन्दाखेरि हाम्रो एउटा फाइनल डिन अफिसले लिने परीक्षा बाँकी रहेको अवस्था थियो। विभागले लिने परीक्षाहरू सबै सकिसकेको अवस्थामा हाम्रो चाहिँ लकडाउनको कारणले रुटिन प्रकाशित भइसकेका परीक्षाहरू रोकिन पुगे। हामीले अब हाम्रो पनि अनलाइन क्लास केही व्यवस्थाले गराइदिनुहोस्, दोस्रो सेमेस्टरको परीक्षा कुनै समय अनुकूल भएपछि हामी चाहिँ त्यसको परीक्षाहरू दिन्छौँ र हामीलाई अहिले अर्को सेमेस्टर पढ्ने वातावरण मिलाइदिनुहोस्, जसले गर्दाखेरि हाम्रो सेमेस्टरको क्यालेन्डरमा धेरै लस हुँदैन। र त्यो कुराहरू राख्दै गर्दाखेरि हामीले विभागीय प्रमुखहरूलाई यो कुराहरू राख्यौँ। विभागीय प्रमुखहरूबाट माथिल्लो निकाय डिनहरूबाट रेक्टरहरूसम्ममा यो कुराहरू पुग्यो र यो यस्तो परिस्थितिमा अब कोरोनाको यस सङ्क्रमणको परिस्थितिमा सायद दोस्रो सेमेस्टरको परीक्षा नभइसकेपछि तेस्रो सेमेस्टर पढ्न नमिल्ने नियमको कारणले गर्दाखेरि यसको लागि चाहिँ केही विकल्पहरू अथवा केही व्यवस्थाहरू गरेर त्रिवी कार्य समितिले यसको निर्णय गर्नुपर्छ भनेर हामीलाई भनिसकेपछि हामी विद्यार्थीहरू त्यसमा कुरेर बस्यौँ। त्यसपछि काठमाडौँ विश्वविद्यालयले आफ्नो विद्यार्थीहरूको सेमेस्टर लस हुन नहुने खालको कुनै वातावरणहरू सिर्जना गर्यो, उसले कुनै विकल्पहरू अपनायो। त्यो विकल्पहरू अपनाइसकेपछि हामीले अब भारतको विश्वविद्यालयको पनि सबै डाटाहरू हेऱ्यौँ कि विश्वविद्यालयहरूले फाइनल परीक्षा नगराउने, आन्तरिक मूल्याङ्कनलाई नै मान्यता दिने भन्ने कुराहरू राखिसकेपछि हामीले केही हल निकाल्छौँ, केही सल्लाह गर्छौँ। विज्ञ समितिहरू बनेका छन्। ती विज्ञ समितिहरूको केही निष्कर्ष आएको खण्डमा त्यसको सुझाव अनुसार हामीले हजुरहरूलाई केही व्यवस्थाहरू गर्छौँ चाहिँ भन्नुभयो। विश्वविद्यालयहरूमा गरेको अध्ययनको आधारमा केही मोडालिटीहरू दिनुभयो र त्यो मोडालिटीहरू राख्दाखेरि हामी विद्यार्थीहरूले अब त्यो आश गरेर यसको लागि हामीले प्रमुख माग के पनि उठाएका थियौँ भने अब वैकल्पिक विधिहरूको जिम्मा अन्तर्राष्ट्रिय अभ्यास अनुसार आफ्नै विभागलाई दियोस्। केही व्यवस्थाहरू गर्नुपर्छ, कार्यविधिहरू बनाउनु पर्ला अथवा अनुगमन समितिहरू बनाउनु पर्ला, उजुरी समितिहरू बनाएर हुन्छ अथवा कुनै विभागहरूलाई त्यो अनुकूल हुँदैन भनेपछि विभागलाई जिम्मा दिएको खण्डमा उसले आफ्नो विद्यार्थीहरू सेमेस्टरमा विद्यार्थीको सङ्ख्या कम हुने भएको कारणले आफ्नो विद्यार्थीलाई उसले सम्पर्क गरेर एउटा डाटा निकालेर विद्यार्थीलाई कस्तो मोडलमा लैजाँदा ठिक हुन्छ भनेर आफ्नो सोही विभागलाई चाहिँ जिम्मा दियोस् भनेर हामीले पहिल्यैदेखि आवाज उठाउँदै गरेका थियौँ। भदौ 1 गतेबाट लामो दूरीको सार्वजनिक सवारी साधनहरू सञ्चालन हुने र विद्यार्थीहरू भदौ दोस्रो हप्तामा परीक्षा दिनुपर्ने, त्यही भएर केही विकल्पहरू पनि सोच्नुहोस्। त्यो अवस्थामा इक्जाम गर्न सकिएन भने कुन विकल्प छ त? विद्यार्थीहरूलाई यत्रो नोक्सानी भइसके फेरि हाम्रो अझै धेरै नोक्सानी हुने भयो। त्यही भएर यसमा वैकल्पिक विधिहरू अपनाऊँ, प्रविधिहरू प्रयोग गरौँ, समयअनुसार परिवर्तन हौँ। विद्यार्थीलाई भएर उसको ज्यान तलमाथि भयो भने यसको जिम्मेवारी को हुने? विद्यार्थीहरू आफ्नो जिल्लाबाट काठमाडौँ आउँदाखेरि उनीहरूलाई कोरोना सङ्क्रमण भयो, त्यो अवस्थाहरू एकदमै प्रबल रहन्छ। त्यही भएर विद्यार्थीहरूको उचित एउटा छुट्टै कुनै व्यवस्था गरेर काठमाडौँ ल्याउने हुन्छ अथवा PCR टेस्ट गर्ने, यीहरू प्रत्याभूति नगराएसम्म विद्यार्थी परीक्षा दिन मानसिक रूपले पनि तयार हुँदैनन् र यसको लागि हजुरहरूले सोच्नुपर्छ भनेर पनि हामीले कुराहरू उठाएका थियौँ र त्यसको कुनै सम्बोधन भएका थिएन। यस्तो भइसक्दाखेरि अब हाम्रो विद्यार्थीहरू
विद्यार्थीहरूको आशंका भनेको चाहिँ के एउटा भौतिक स्थिति गराउँदाखेरि प्रोफेसरहरूलाई भार कम पर्ने हो कि अथवा परीक्षा भत्ताहरूको विद्यार्थीहरूले धेरै सवालहरू उठाए त्यसको चाहिँ के हो हामीले त्यसको वास्तविक डाटा पत्ता लगाउन नसके पनि हल्ला त्यसमा सबै धेरै ठाउँबाट ती कुराहरू आएका छन् कि त्यसैमा पो प्रोफेसरहरू अथवा विभागीय प्रमुख अथवा डिन रेक्टरहरू त्यसैमा लागेर विद्यार्थीको नोक्सानीहरूको चिन्ता नगर्नु भएको हो कि विद्यार्थीहरूलाई अन्यलमा पार्ने काम भएको छ। डिन अफिसमा जाँदा अथवा विभागीय प्रमुखलाई कुरा गर्दाखेरि माथिबाट हामीलाई यस्तो दबाबहरू आएको छ यस्तो निर्देशन आएको छ त्यही भएर हामी वैकल्पिक रोज्न सकिँदैन भन्ने रेक्टर र भिसीहरूलाई जाँदा यो कुरा डिनलाई भन्नुहोस् डिनलाई हामीले जिम्मा दिएको छौँ भन्ने डिनहरूले हामीलाई लिखित पत्र नआएसम्म हामीले कसरी यसको चाहिँ हामीले कसरी यसलाई बुझ्ने भन्ने कुराहरू राखिरहँदा अब हामी विद्यार्थीहरू अन्यलमा छौँ। खास यसको आधिकारिक कसरी आउँछ सायद जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ सायद उपाय हुँदैन होला भनेर आज कुरा गरेका छौँ र विभागीय प्रमुखलाई फेरि पनि हामीले यो हामी गर्न सक्छौँ भनेर चाहिँ डिन समक्ष चाहिँ निवेदनहरू पेश गर्नुहोस् र हजुरहरूले जिम्मा लिनुहोस्। अब यो समस्या त वर्ल्ड वाइड नै समस्या हो तर पनि अब हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयले यति धेरै महिनासम्म लकडाउन भइसकेपछि उहाँहरूले चाहिँ बिचमा 5-6 महिनामा वेट एन्ड सी भनौँ न हेरौँ न के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ उहाँहरूले 5-6 महिना त लम्ब्याउनु भयो तर यो 5-6 महिनाको पिरियडमा पनि उहाँहरूले केही पनि डिसिजन दिन सक्नु भएन भनेपछि अब त्यही भएर अब हाम्रो माग भनेको चाहिँ के हो भने अझै फेरि त्रिभुवन विश्वविद्यालयले के भन्छ भने वेट एन्ड सी भन्छ क्या। अब अहिले पहिला जस्तो त्यस्तो कन्डिसन छैन अहिले कम्युनिटी ट्रान्समिसन भइसक्यो पहिलाको भन्दा एकदम विकराल रूप लिने अवस्था भइसक्यो भने अब पनि उसले वेट एन्ड सी त्यही पुरानै परम्परागत जुन परीक्षा प्रणाली थियो त्यो परीक्षा प्रणालीले अगाल्ने जुन चेष्टा गर्यो त्यो बडो अप्ठ्यारो कन्डिसन हो। यसमा चाहिँ विद्यार्थी मेन्टली रूपमा प्रिपेयर पनि हुँदैन अनि धेरै जस्तो कोरोनाको त्रास हुन्छ प्यारेन्ट्सहरूलाई पनि गाह्रो हुन्छ अनि धेरै जस्तो भ्याली बाहिर हुनुहुन्छ उहाँहरू यहाँ पुग्ने पोसिबिलिटी पनि छैन भनेपछि अब 4वटा अब त्यत्रो युजिसीले 4वटा मोडालिटी दिइसकेपछि अब त्यो मध्ये कुनै एउटा अब त्यही जुन अलिक कठिन छ त्यो मोडालिटी अपनाउने कुरो गर्यो उसले चाहिँ अब जस्तो त्यसमा 2-3वटा मोडालिटी अरू ओरल इक्जामहरू भाइभा हैन त्यो गरेर सहज रूपमा वैकल्पिक व्यवस्था गरेर टियुले चाहिँ अहिले भएको जुन हाम्रो यो मेन्टल टर्चर सबै विद्यार्थीहरूको जुन समस्या छ यसलाई चाहिँ सुल्झाओस् भन्ने हामी सबै विद्यार्थीहरूको कामना हो। अब अहिले यो मुद्दामा चाहिँ हामी प्रतिनिधि पात्र हो हाम्रो भ्याली बाहिरको धेरै जस्तो साथीहरू हामीहरू सबै जुम मिटिङमा गरेर मिलेर अहिले जस्तो काठमाडौँमा जो हुनुहुन्छ हामी म नभएको भए कोही अर्को मान्छे आउँथ्यो हैन त्यो हामी खालि यो लिडिङ उसमा चाहिँ हामी यहाँ लिड गर्नलाई मात्र आएको भनेपछि यो सबै विद्यार्थीहरूको यो एउटा स्वर हो कि कसैले पनि यो 2-4 जना विद्यार्थी आएर यिनीहरूले उठाएर यिनीहरू आफ्नो स्वार्थको लागि भन्ने पनि होइन अर्को कुरा उनीहरूले यो लफङ्गाहरू यिनीहरू केही पनि नजान्ने भन्ने टाइपको पनि होइन हामी प्रिपेयर छौँ हामी इक्जाम दिन प्रिपेयर थियौँ पनि अझै पनि हुनेछौँ भनेर भन्नुको मतलब चाहिँ अहिले यो डिजास्टरको केसमा चाहिँ कसरी हामीले पार लाउने त कसरी हामी रिस्कबाट जोगिने भन्ने कुरो हो। अनि अर्को कुरा यो सङ्गठन जो छ विद्यार्थी सङ्गठनहरू उहाँहरू एकदम उदासीनता देखिनु भयो अहिलेसम्म उहाँहरूले हाम्रो माग सम्बन्धी कुनै पनि कुरा उठाउनु भएन कि उहाँहरूको के छ व्यक्तिगत स्वार्थ त्यो उहाँहरूलाई पनि थाहा होला तर कम्तीमा प्लिज म आग्रह गर्छु नेपालमा हाम्रो यो नेपालमा भएको जति पनि विद्यार्थी सङ्गठनहरू छ उहाँहरू पनि आएर ऐक्यबद्धता जनाइदिनुहोस्। अब यो एउटा सेमेस्टर त गयो हाम्रो भनेपछि अहिले हामी 3rd सेमको इक्जाम दिइसक्थ्यौँ अथवा अर्को मोडालिटी आयो भने पनि टियुले के बाहना झिकिरहेछ भने भोलि यसमा पनि विरोध हुनसक्छ कि अनि अब यो 100% त केही पनि हुँदैन हेर्नुहोस् अब के अरे मेजोरिटी र माइनोरिटीको कुरो हो भनेपछि धेरै मान्छेहरूलाई कसरी समावेश गर्ने अनि बाँकी रहेको मान्छेलाई पनि कसरी म्यानेज गर्ने त्यो त टियुको कुरा हो नि विद्यार्थीले सिकाइराख्न पर्दैन 6 महिना त गयो फेरि हामीले त कस्तो डर लागिरहेछ भने अझ फेरि एक सेमेस्टर अर्को जान्छ कि अब धेरै जस्तो हामीहरूकै सरहरूले पनि के भन्नुभएको छ भने यो भौतिक उपस्थितिको इक्जाम चाहिँ तपाईँको 1 वर्षमा पनि पोसिबल छैन भन्ने कुरो पनि सुनिरहेछौँ भनेपछि अब के हामी त्यो भौतिक व्यवस्थाको इक्जामको लागि त्यति कुर्ने त के विकल्प त निकालिदिनु पर्यो नि त। त्यही भएर टियुले चाहिँ हामीलाई कसरी हुन्छ उसले सबै विद्यार्थीहरूको चाहनालाई सबै विद्यार्थीहरूको धारणालाई वैकल्पिक व्यवस्थापन गराएर अपग्रेड गराएर हामीले 3rd सेमको क्लास चाहिँ चलाइदिनु पर्यो। अहिलेसम्म हामीले 3rd सेम पनि पढ्न पाएको छैनौँ 2nd सेमको इक्जाम पनि भएको छैन भनेपछि अब हामी के गर्ने त हामी त एकदम निराधार अवस्थामा भन्नाले हाम्रो कुनै डिसिजन गर्ने के गर्ने विद्यार्थीहरू एकदम कन्फ्युजिङ अवस्थामा छ। त्यही भएर उहाँहरूले चाहिँ 2nd सेमलाई वैकल्पिक व्यवस्थापनबाट चाँडो अपग्रेड गराउने कसरी हुन्छ उहाँहरूले अब त्यो मोडालिटीमा गएर विद्यार्थीहरूको सबैको
ट्रेसिङ गराएर अथवा डिपार्टमेन्टलाई जिम्मा दिएर हुन्छ कि कसरी हुन्छ उहाँले गराओस् विद्यार्थीहरूलाई अपग्रेड। अब भनौँ कि जुन तपाईँहरूले आफ्नो माग राख्नुभएको छ, इक्जाम पनि भएको छैन होइन, अब थर्ड सेमेस्टर क्लास पनि भइरहेको छैन होइन, अब जुन अब भदौ 1 गतेदेखि पठन पाठन सबै सुरुवात गर्ने र बाँकी भएको इक्जाम पनि लिने भन्ने कुरा जुन टियुले गरेको छ, तर त्यो पनि अलि सम्भव छैन किनकि अब दिन प्रतिदिन यो कोभिडको महामारी पनि बढ्दै नै छ होइन। यो चाहिँ कारण चाहिँ के होला? उसले चाहिँ यो जुन अनलाइन क्लासेस र भर्चुअल क्लासेसहरू अथवा यो जुन अनलाइनको माध्यमबाट परीक्षा लिन जुन चाहेको छैन नि, किन होला? यो तपाईँले के जवाफ पाउनुभयो? उहाँहरूको भनाइ चाहिँ के छ? अब यस्तो छ, उहाँहरूले अब यो खासमा यो भ्यालिडै छैन भन्ने कुरो गरिराख्नु भएको छ। अनि यो भ्यालिड छैन भन्दालाई त तपाईँको इन्डियाको कहाँ उदाहरण दिँदा हुन्छ। उहाँको युजिसीले चाहिँ फाइनल सेमेस्टर बाहेकका सबैको अपग्रेड गराइसक्यो। इभन कसैको चाहिँ इन्टरनल इक्जाम नभएको केसमा पनि पहिलो सेमेस्टर फर्स्ट सेमको आधारमा अथवा पहिलाको रिजल्टको आधारमा अपग्रेड गराइसक्यो। अब यो चाहिँ हामीले सुनेको अनुसार युजिसीबाट पैसा आउँछ, त्यो पैसा आइसकेपछि भत्ता सत्ताको कुराहरू हुन्छ अथवा एउटा डिपार्टमेन्ट हेडहरूले चाहिँ कति पैसा पाउँछ एउटा मतलब एउटा इक्जाम लिए बाबत कति पैसा आउँछ भन्ने कुरो हो जस्तो लाग्छ मलाई। नत्र अब अनलाइन क्लास गराउन सक्ने पोसिबल थिएन नि त। भनेपछि अनलाइन इक्जाममा पनि तपाईँको जस्तो कति पर्सेन्ट पोसिबिलिटी छ? 90% छ। नमानौँ कि 10% छुट्यो भने त्यसलाई कसरी गराउने पोसिबिलिटी छ? किनकि केयुले पनि त गराइसक्यो अनलाइन त। अब जस्तो अब फिजिक्सकै भनौँ भने अहिले इन्टरनल इक्जाम गराइसक्यो उनीहरूले होइन, त्यो अनलाइनबाटै गराइसक्यो। भनेपछि त्यो 10% मान्छे जस्तो कञ्चनपुरको कुरा गर्नुहुन्छ, कैलाली अथवा दुर्गम जिल्लाहरूमा पनि तपाईँको फोन सिस्टम त छ नि, फोन गरेर हुन्छ कि अथवा अहिले त तपाईँको वडा कार्यालयहरूमा गयो भने वाइफाईको सुविधाहरू छ। त्यो विद्यार्थीले त्यसमा त सेक्रिफाइस गर्नुपर्छ आफूले पनि। अब घरमै सुतेर आउने भन्ने कुरो त होइन। तब उहाँहरूको के स्वार्थ छ त्यो विद्यार्थीको हामीले बुझ्ने कुरो भएन। तर कम्तीमा चाहिँ उहाँले हाम्रो यो जुन एउटा यो विषम परिस्थिति छ, यो विषम परिस्थितिमा मान्छेलाई कोरोनाको त्रास सँगसँगै यो हाम्रो भविष्य नै कस्तो हुने भन्ने जुन अन्यलतातिर गएको छ, यो कुरालाई चाहिँ टियुले यथाशीघ्र निराकरण गरिदिनु पर्यो। यदि यस्तै रहिरह्यो भने चाहिँ तपाईँहरू कसरी अगाडि बढ्ने भन्ने सोचमा हुनुहुन्छ? अब चाहिँ हामी के भन्छौँ भने अब सबै विद्यार्थीहरू आइसकेपछि विद्यार्थीको आक्रोश धेरै नै छ। यो कुरा टियुले बुझोस् अहिले होइन। यति धेरै आक्रोश भइसक्यो, हामी त्यत्तिकै यो एकदम खुसी भएर हामी हिँडेनौँ नि यो बाध्यताले। यस्तो कोरोनाको सिजनमा चाहिँ हामी त्यत्तिकै आएको होइन। त्यही भएर चाहिँ अब विद्यार्थी सङ्गठनहरूले आइदिनु पर्यो। कम्तीमा विद्यार्थी सङ्गठनहरूले वास्तविक विद्यार्थीको मुद्दालाई चाहिँ ल अब तपाईँहरूको ल मुद्दा ठिकठाकै रहेछ नि त भन्ने कुरा चाहिँ विद्यार्थीको मुद्दाहरूलाई चाहिँ के गरिदिनु पर्यो भने हाम्रो सुनाइ गरिदिनु पर्यो। अब आन्दोलन त विद्यार्थीहरू आइसकेपछि अब तोडफोड गर्ने कुरो त अब हामी मान्दैनौँ कि अहिले मेन्टल टर्चरले गर्दा भोलि फाइनेन्सियल प्रब्लमले गर्दा कसैले सुसाइड गर्यो भने को जिम्मेवारी हुने? त मेरै केसमा हेर्ने हो भने मेरो पनि त्यस्तो स्थिति छ, घरबाट पैसा पठाउने अवस्था छैन। यत्रो धेरै 6 महिना 7 महिनाको भाडा कसरी तिर्ने, खानेकुरा कसरी तिर्ने? धेरै जस्तो मान्छेहरूले ऋण निकालेर यहाँ पढ्न आएको छ। सबै मिडियम बेस फ्यामिली हुन्छ। अब हामीहरू अझै पनि झकझक्याउँछौँ उहाँहरूलाई। अब हामीले इमेल गरेनौँ कि के गरेनौँ, उहाँलाई सबै गऱ्यौँ विद्यार्थीको तर्फबाट, स्वतन्त्र विद्यार्थीको तर्फबाट। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यो के हो विद्यार्थीहरूको खास समस्या चाहिँ के हो भन्नु त? जुन अहिले नेपालभरिमा जुन विश्वविद्यालयमा मात्रै होइन शिक्षाको हरेक क्षेत्रमा देखा परेको जुन समस्या छ, यसको मूलभूत कारण चाहिँ शिक्षामा देखा परेको नवउदारवादी व्यवस्था नै हो। नेपाल सरकारले शिक्षामा लगानी नगर्ने, कटौती गर्दै गर्दै लैजाने, शिक्षालाई बिस्तारै निजीकरण गर्ने अनि शिक्षालाई व्यापारको वस्तु बनाएर सक्नेले शिक्षा पढ्ने, शिक्षामा पहुँच सक्नेवालाहरूको हुने र देशभरि रहेका आम जनताका छोराछोरीहरूले चाहिँ शिक्षाबाट वञ्चित हुनुपर्ने जुन एउटा शिक्षा प्रणाली छ। अब यो चाहिँ अहिले जुन तपाईँहरूलाई यो कोरोना भाइरस जुन कोभिड-19 को जुन महामारीको बेलामा अहिले सबै क्लासेसहरू ठप्प नै भइरहेको छ होइन, यसले कस्तो किसिमको प्रभाव पारिरहेको छ? 2046 सालमा नेपाली कङ्ग्रेसको जब सरकार बन्यो त्यति बेला नेपालमा उदारवादी अर्थतन्त्रको स्थापना भयो। त्यो नेपालमा उदाएको उदारवादी अर्थतन्त्र जुन व्यवस्था आयो, त्यो व्यवस्थाले शिक्षामा लगानी कटौती गर्दै गर्दै गएर 2069 सालसम्म 69-70 सम्म आइसकेपछि त्यसले एउटा फेज चरण पुरा गर्यो। त्यो चरणपछि नेपालमा सेमिस्टर सिस्टमको लागू भयो। सेमिस्टर सिस्टम लागू गर्नकै निमित्त विश्व ब्याङ्कले, वर्ल्ड ब्याङ्कले, त्यसपछि एसियाली विकास ब्याङ्कले र अन्तर्राष्ट्रिय मुद्रा कोषले केही लगानी गरेको थियो। त्यो उनीहरूकै अन्तर्गत पाठ्यपुस्तक बनाउनु पर्ने, वर्ल्ड ब्याङ्ककै आधारमा चाहिँ क्यालेन्डर बनाउनु पर्ने र उनीहरूले भने बमोजिमकै पाठ्यपुस्तक पढाउनु पर्ने अन्तर्गत उनीहरूले सेमिस्टर सिस्टम लागू गरे र यो सेमिस्टर सिस्टम नेपालमा पूर्वाधारको पर्याप्त मात्रामा विकास नगरिकनै नेपाल सरकारको 98% लगानी थियो नि त त्रिभुवन विश्वविद्यालयमा। त्यो 98% लगानी गरेको त्रिभुवन विश्वविद्यालयमा बजेट घटाएर, लगानी घटाएर नेपाल त्रिभुवन विश्वविद्यालय पहिला कङ्गाल बनाइयो। त्यसपछि विदेशी दात्री निकायबाट लगानी थपेपछि त त्रिभुवन विश्वविद्यालयले गर्नुपर्ने सबै कामहरू त उनीहरूले तोकिदिन्छ। उनीहरूले भनेअनुसार गरेपछि हुने नभए नहुने। नेपालमा भएका आम जनताका छोराछोरीलाई एउटा बाटो देऊ, विद्यार्थीहरूले जुन परीक्षा दिनबाट वञ्चित भइरहेका छन्, यसले कुनै विकल्प देऊ भनेर भन्दाखेरि उनीहरू के भन्छन्? अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुँदैन।
त्यो अन्तर्राष्ट्रिय मापदण्ड केमा आधारित छ त उसो भए भनेको त्यही विश्व ब्याङ्कले तोकिदिएको मापदण्ड अन्तर्गत छ। त्यही हाम्रो देशमा भएको अहिले वास्तविक समस्या भनेको शिक्षामा देखा परेको नवउदारवाद नै हो। त्रिभुवन विश्वविद्यालय गर्न सकेन भन्ने जो साथीहरूको माग छ अहिले गर्न सक्दैन, किनभने त्रिभुवन विश्वविद्यालय स्वयं आफू पनि अन्तर्राष्ट्रिय मुद्रा कोषको अधीनमा रहेको छ। त्यस कारणले यदि हामीले यसबाट मुक्त चाहने हो भने त्रिभुवन विश्वविद्यालयलाई पहिला ती क्षेत्रहरूबाट स्वतन्त्र बनाउनुपर्छ। ठिक हो, बाहिरको अधीनमा रहेको भन्ने कुराकानी राख्नुभयो तपाईँले होइन। अब यो सबै सधैँ ट्रेडिसनल वेमै गयो यो त्रिभुवन विश्वविद्यालयको जुन पढाइ छ होइन, यो मोडर्नमा जान सकेन, चाह्यो भने त जान सक्छ नि होइन। यो नगएको कारण चाहिँ के होला, के लाग्छ तपाईँलाई? अब कस्तो छ भने त्रिभुवन विश्वविद्यालयले सेमिस्टर सिस्टम लागू गरेर मोडर्नाइजेसनमा भयो भन्ने जुन छ, तर वास्तवमा त्रिभुवन विश्वविद्यालयले बजारमा विश्व बजारमा गएर काम गर्न सक्ने ज्यामी मात्रै उत्पादन गरेको छ। हामीसँग अहिले हाम्रो माटो सुहाउँदो अहिले हाम्रो देशलाई कस्ता किसिमको जनशक्ति आवश्यकता छ भन्ने विषयमा न हाम्रो योजना राष्ट्रिय योजना आयोगले निर्धारण गर्छ, न त्रिभुवन विश्वविद्यालय त्यो विषयमा सचेत छ। बरु त यसले के गर्छ भने त्रिभुवन विश्वविद्यालयले खाडी मुलुकमा गएर कस्ता युवाहरूले काम गर्न सक्छ त्यस्ता किसिमका युवाहरू चाहिँ तयार गर्ने नीति लिएको छ। त्यस कारणले यो खास मोडर्नाइजेसन होइन, किनकि हामीले हाम्रो देशमा यति धेरै जडीबुटी त्यसको बारेमा रिसर्च गरेको खोइ, जबकि हाम्रो रिसर्च सेन्टरमा त वार्षिक 25,000 रुपियाँ तलब पनि जाँदैन, बजेट पनि जाँदैन। अब के त्रिभुवन विश्वविद्यालय सेमिस्टर सिस्टम लागू गर्ने बित्तिकै त्यसमा प्रोजेक्टरको व्यवस्था गर्ने बित्तिकै नेपालको माटो सुहाउँदो देशलाई आवश्यक जनशक्ति तयार भयो त? हामीले अरू 3वटा ओपन बुक असाइनमेन्ट र भाइभाको यो विधिलाई पनि अप्नाउन सक्छौँ है भनेर हाम्रो अगाडि चाहिँ एकदम पोजिटिभ कुराहरू गर्ने, तर हामी गइसकेपछि सरहरूले आफ्नो मन परेको निर्णय गर्ने है। अनि यो चाहिँ कस्तो भइदियो भन्दाखेरिमा विद्यार्थीहरूको माग कति पनि नसुनिदिने उहाँहरूले। अनि यो भइसकेपछि हामीहरूले अनि स्वतन्त्र विद्यार्थी साथीहरूले जुन नेपालमा भनिएका यी विद्यार्थी सङ्गठनहरू छन् नि, यावत विद्यार्थी सङ्गठनहरूसँग धेरै गुहार माग्नुभयो, हाम्रो माग बोलिदिनु पऱ्यो है भनेर धेरैचोटि बिन्ती गर्दा पनि यी विद्यार्थी सङ्गठनहरू कसैले पनि बोलिदिएनन्। कोरोना व्यापक भइसकेपछि लकडाउन भएसँगै त्रिभुवन विश्वविद्यालयका चैतको महिनामा हुने इक्जामहरू सबै त्रिभुवन विश्वविद्यालयले स्थगित गर्यो। परीक्षा स्थगित गरिरहँदाखेरि विद्यार्थीहरूको धेरै मारमा परे र केही समयसम्म हामीले वेट गरेर बस्यौँ। त्यसपछि हामीले के गर्यौँ भने त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित धेरै साथीहरूसँग हामीले छलफल गऱ्यौँ। हामीले एउटा फेसबुकको ग्रुप बनाएर त्यो ग्रुपमा छलफल गरेर हामी साथीहरूले देशभरिमा रहेका साथीहरूको धारणा के छ, अब इक्जाम कसरी गराउन सकिन्छ, विश्वविद्यालयले के काम गरिरहेछ, यसको हामीले खोजी गर्नुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढेर हामीले के गर्यौँ भने यहाँ काठमाडौँ भ्यालीभित्र रहेका केही साथीहरूलाई सम्पर्क गऱ्यौँ र हामीले असाढको 19 गते एउटा ज्ञापन पत्र तयार पार्यौँ र त्रिभुवन विश्वविद्यालयका पदाधिकारी, उपकुलपति, शिक्षा अध्यक्ष, रजिस्ट्रार र आइयुएसटी डिनलाई हामीले ज्ञापन पत्र बुझायौँ। र हामीले त्यो ज्ञापन पत्रमा के कुरा उठाएका छौँ भने यो कोरोना कहिलेसम्म जाने हो यसको निश्चित छैन। निश्चित नभएको बेला त्रिभुवन विश्वविद्यालयले रोकिएका परीक्षाको आन्तरिक मूल्याङ्कन गरेर अर्को सेमिस्टरको पठन पाठन प्रविधिको माध्यमबाट पठन पाठन सुचारू गर्नु पर्यो भन्ने कुराहरू हामीले जोड दियौँ। र अर्को कुरा हामीले के राख्यौँ भने यदि त्रिभुवन विश्वविद्यालय परीक्षा गराउनै चाहन्छ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यस परीक्षाको सम्पूर्ण जिम्मा चाहिँ डिनले चाहिँ सम्बन्धित कलेजलाई दिनु पर्यो भन्ने कुराहरू जोड्यौँ हामीले। दर्शकले यति बेला हामीहरूसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका रेक्टर प्रोफेसर डाक्टर शिवलाल भुसालज्यू। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम शिक्षा सरोकारमा। धन्यवाद। यहाँभन्दा अगाडि चाहिँ मैले हजुरको केही विद्यार्थीहरूसँग अन्तर्वार्ता लिएको थिएँ होइन। उहाँहरू अलिकति निराश नै हुनुहुन्छ। उहाँहरूको भनाइ के छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले एउटा निर्णय दिन सकेन, इक्जाम पनि गराएन, अनि अनलाइन नयाँ सेमेस्टरको अनलाइन क्लासेसहरू पनि लिन सकेन। यसमा के भन्न चाहनुहुन्छ? ती विद्यार्थीहरू सायद अब विगतमा हामीले अनलाइन कक्षाहरू सञ्चालन गर्ने बेलामा त्यति उत्सुक भएनन् जस्तो लाग्छ। अहिले पछिल्लो समयमा अलि हताश भएको केही विद्यार्थीहरू मसँग पनि आउनुभएको थियो। सुरुमा हामीले अर्को सेमेस्टर कक्षा सञ्चालन गरौँ भन्दा उहाँहरूले परीक्षाको तयारी गर्नुपर्छ, सकिँदैन भन्नुभयो। र अहिले परीक्षाको तयारीमा हामी जब जुटिसकेका थियौँ एक हिसाबले परिस्थिति अनुकूल बन्दै जाने अवस्था देखा पर्दै गएको थियो र परीक्षा सेड्युल निकालिसकेपछि परीक्षा पछिल्लो समय जब स्थिति बिग्रिने जस्तो उहाँहरूले सङ्केत पाउनुभयो त्यसपछि अर्को कक्षा चाहियो, हामी अनलाइन इक्जाम अथवा अर्को सेमेस्टरको कक्षा चाहियो भनेर आउनुभएको छ। हामी त्यसबारेमा सल्लाह गर्दैछौँ। अब यो जुन भौतिक उपस्थितिमा नै इक्जाम लिनुपर्छ भन्ने
जुन कुराकानी आएको छ के यो सम्भव छ त? अब विगत हामीले जति बेला डिसिजन गर्दैथ्यौँ त्यति बेला सम्भव जस्तै भइसकेको थियो। हाम्रा यातायातका साधनहरू खुल्ने, सबैतिर एक किसिमको वातावरण सहज बन्दै जाने वातावरण सरकारले पनि त्यस किसिमको निर्णयहरू गरेको थियो। त्यस अवस्थामा हामीले सिटिङ इक्जाम नै राख्ने, बरु हामी सेन्टरहरू थप गर्ने, विद्यार्थी जहाँ छन् बरु हामी विद्यार्थीका पुग्ने गरी परीक्षा सञ्चालन गरौँ भनेर हामीले तयारी गरिरहेका थियौँ र अहिलेसम्म पनि हामी त्यो अवस्थामा छौँ। तर परिस्थिति पछिल्लो समय अनुकूल नहुने हो कि जस्तो देखिएको छ। विद्यालय अनुदान आयोगबाट प्राप्त हुने रकमको बारेमा अलिकति जानकारी दिनुहोस् न। भर्खर मात्रै हामीसँग 11 करोड रकम आएको छ विभिन्न क्याम्पस विभागहरूलाई दिने गरी। तर पनि त्रिभुवन विश्वविद्यालयमा जति निकाय टिचिङ युनिटहरू थिए र अनलाइन कक्षाहरू सञ्चालन भएका थिए ती सबैलाई पुग्ने गरी नआएर केही युनिटहरू छुटिएर आएको थियो र त्यसलाई हामीले फेरि रिएरेन्ज गरेर सबैलाई पुग्ने गरी बनाउनु पर्ने अवस्था छ। अब त्रिभुवनको शिक्षा प्रणालीलाई विश्वसँग प्रतिस्पर्धा गराउन मिल्ने छ कि छैन? त्यो त स्वाभाविक कुरो हो नि। विश्वविद्यालय त अन्तर्राष्ट्रिय परिस्थितिसँग विश्वविद्यालयहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ र आफ्नो सामर्थ्य र क्षमताले भेटेसम्म हामी त्यो प्रयास गर्छौँ। अब यो अनलाइन क्लासेसहरू त कुनै नयाँ प्र्याक्टिस त होइन, किन काठमाडौँ युनिभर्सिटीले पनि गराइ नै राखेको छ परीक्षा होइन। यो ढिलाइ चाहिँ किन त्रिभुवन अब यो तपाईँको पनि काठमाडौँ युनिभर्सिटीको हल्ला अलि बढी भएको छ। केही अनलाइन इक्जामहरू हामीले पनि गरिसकेका छौँ र केही काठमाडौँ युनिभर्सिटीले पनि गरेको छ र उहाँहरूले हामीलाई पछिल्लो समय भनिसक्नु भएको छ मास्टर्स डिग्रीको अनलाइन हामी सफलतापूर्वक गऱ्यौँ, तर ब्याचलरमा हामीले सकिरहेको छैनौँ। अब भौतिक उपस्थितिमा इक्जाम त लिएला अरे होइन, जस्तै विद्यार्थीहरू पनि दिन त तयार छन्, तर उनीहरूको भनाइ के छ भन्दाखेरि यसको जिम्मेवारी कसरी कसले लिने? त्रिभुवन विश्वविद्यालयले त भोलि केही भयो भनेपछि हाम्रो जिम्मेवारी लिँदैन स्वास्थ्यको होइन। अब विद्यार्थीहरूको स्वास्थ्यको जिम्मेवारी चाहिँ कसले लिने त? विद्यार्थीकै स्वास्थ्यमा प्रतिकूल हुने गरी विश्वविद्यालयले जाँच पनि गर्दैन। त्यो सकभर हामीले त्यसलाई मिनिमाइज गर्ने कोसिस गर्छौँ। त्यस बिचमा केही हामीले जाँच सुरु गर्दा हुने कुराहरू विश्वविद्यालयका विद्यार्थी भनेको आफै मेच्योर्ड विद्यार्थी हुन्, जो अरूका पनि अभिभावक बन्न सक्ने विद्यार्थीहरू हुन् होइन। त्यस्तो विद्यार्थीहरू आफै सचेत हुन सक्नुपर्छ, आफ्नो सचेत आफै लिन सक्नुपर्छ। भनेपछि अब यदि भौतिक उपस्थितिमा इक्जाम लिन पर्यो भनेपछि हामीले सेफ्टी मेजर्सहरू अपनाएर सकेसम्मको हामीले सेफ्टी मेजरहरू गरेर मात्रै गर्छौँ। अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण ट्यु अन्तर्गतका स्टुडेन्टहरूलाई? पक्कै पनि यो कोभिड-19 पछि सुरुमा विश्वविद्यालय अलि हतारिए पनि विद्यार्थीहरू कम हतारिएको, शिक्षकहरू कम हतारिएको हामीले पाएका थियौँ। बिस्तारै यो आफै सेलाएर जान्छ भन्ने मानसिकतामा रहेको हामीले पाएका थियौँ र पछिल्लो समयहरूमा हामीले अनलाइन कक्षा लिँदा पनि विद्यार्थीहरूबाट शिक्षकहरूबाट यो अनावश्यक हो हल्ला मात्रै हो, यो काम लाग्दैन भन्ने किसिमको थियो र अब यति बेला पनि हामी लगभग सहज वातावरणमा गइपुग्छौँ भन्ने हामीलाई लागेको थियो। तर परिस्थिति फेरि अनिश्चित बन्दै गएको छ। त्यस हुनाले अनलाइन कक्षाहरूलाई हामीले नियमित दिन्छौँ, यसलाई निरन्तरता दिने र यसलाई हामीले अझ दीर्घकालसम्म पनि यो मोडलाई सञ्चालन गर्ने गरी दीर्घकालीन योजनाहरू पनि हामीले तयारी गरिरहेका छौँ। जाँदा चाहिँ एउटा सानो एउटा प्रश्न चाहिँ जोड्न खोजिहालेँ मैले होइन। अब जुन अहिले हतारिएका छन् नि विद्यार्थीहरू, अब भोलि गएर लोकसेवा लड्नु पर्ला होइन। लोकसेवामा त एउटा एज ब्यारियर त हुन्छ, एउटा एज लिमिटेसन हुन्छ होइन। अब यो ढिलाइले चाहिँ भोलि उनीहरूको त्यसमा असर पर्ने हो कि? अकल्पनीय परिस्थिति हो। त्यसको बारेमा विश्वविद्यालयले अथवा भोलि सेवा आयोगले पनि सोच्ला। त्यो एकजना विद्यार्थीको लागि होइन, यो त सँगै समाजको लागि हो, सँगै सबै विद्यार्थीहरूको लागि हो, देशभरिकै विद्यार्थी हो। सेवा आयोग पनि यही देशभित्रै छ। त्यो परिस्थिति भोलिका दिनहरूमा सेवा आयोगले पनि सोच्ला, विश्वविद्यालयले पनि सोच्ला, त्यसलाई कसरी मिलाउने भन्ने कुराहरूको बारेमा त्यति बेलै गर्न सकेला। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयले भौतिक उपस्थिति जनाएरै परीक्षा लिने निर्णय गर्नु अहिलेको अवस्थामा अव्यावहारिक मात्र होइन, असम्भव नै देखिएको छ। यसलाई पुनर्विचार गर्नु आवश्यक रहेको छ। हस्त दर्शकवृन्द, कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।